यहाँहरू युरोपका विभिन्न देशहरूमा अथवा त्यही नेदरल्यान्डकै विभिन्न जग्गामा बसेर भए पनि यस किसिमले सेवा गरिरहेको र पास्टरज्यूले अस्ति मलाई यहाँको मण्डलीको बारेमा केही कुरा बताउनु भएको थियो। कति टाढा टाढा रहेर पनि सङ्गतिमा आउनको निम्ति जुन प्रकारको भोग अनि तृष्णा तपाईँहरूकोमा देखिएको छ त्यो साह्रै नै बडो आशिषमय छ। परमेश्वरले अवश्य पनि तपाईँहरूको भोग अनि तिर्खा पूर्ण रूपले मेटाउनुहुनेछ। हामी जस्तोसुकै ठाउँ जहाँ पनि बसेको किन नहौँ, एउटा गजबको रहस्य ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको निम्ति के छ भनेदेखि हामी परमेश्वरका परिवारका सदस्यहरू हौँ। हामी एउटै परमेश्वरका सन्तानहरू हौँ। अहिले त हामी आफ्नो यो नेपाली भाषामा बोलिरहेछौँ, तर तपाईँहरू बस्ने देशमा विभिन्न खालका भाषा बोल्नेहरू भए तापनि उनीहरूले सेवा गर्ने विधिहरू बेग्लै बेग्लै भए तापनि यदि ख्रीष्ट येशूमा उनीहरूले पनि विश्वास गर्छन् भनेदेखि हामी सबै परमेश्वरका सन्तानहरू हौँ। स्वर्गको राज्यमा कुनै पनि प्रकारको बाधा हुने छैन। हामीले एकले अर्कालाई राम्रोसँग स्पष्टसँग बुझ्न सक्नेछौँ। र त्यसै सिलसिलामा संसारमै बस्दाखेरि पनि जब हामी चर्चमा सुरुमा म एउटा बाहुन परिवारमा जन्मेको कारण यो जातभात सुदूरपश्चिममा अत्यन्तै बढी नै मानिन्थ्यो। तर जब चर्चमा जाँदाखेरि त्यहाँ जातभातको कुरै त्यहाँ देखिएन र सम्पूर्ण जातका मानिसहरू त्यहाँ आएर एउटा परिवारको सदस्य भएको देख्दाखेरि साँच्चै नै पहिलो प्रभाव मलाई पर्यो, ओहो यो पो हो क्या, साँच्चै सत्य भनेको त यस्तो पो हुनुपर्ने हो। किनभने म सानै छँदाखेरि घरमा आफूभन्दा बुढापाकाहरूले आएर खुट्टा छोएर ढोगेको कस्तो कस्तो भित्रपट्टिबाट अप्ठ्यारो लागेर आउँथ्यो। होइन म बच्चालाई यो बाजेले किन ढोग्नु पर्या होला भनेर। तर जब चर्चमा आउँदाखेरि एउटा साँचो मानवता त्यहाँ देखियो र एउटा साँचो मानव भएर एक अर्कालाई जुन प्रकारको इज्जत अनि सम्मान दिनुपर्ने त्यो त्यहाँ देख्दाखेरि साँच्चै नै यो इसाई विश्वासमा सत्य छ क्या हो भनेर पहिलो मेरो जीवनमा खड्केको त्यो एउटा कुरो थियो क्रिस्चियनहरू देख्दाखेरि। हुन त मैले क्रिस्चियनहरूलाई चिन्नुभन्दा पहिल्यै एउटा किताब पढेको कारण येशू ख्रीष्टलाई त म विश्वास गर्छु भनेर निर्णय गरेको थिएँ। तर पछि क्रिस्चियनसँग चिन्जान हुँदाखेरि त्यो एउटा दोस्रो खुड्किला थियो, ओहो साँच्चै यहाँ चाहिँ सत्य नै हुनुपर्छ। नत्र भनेदेखि सुदूरपश्चिमको त्यो जक्डिएको समाजमा पनि यो सबै प्रकारका जातभातका मानिसहरू एकै ठाउँमा बसेर खाएर रमाइलोसँग त्यो कुनै सङ्कोच कुनै भावना नै छैन त्यहाँ जातपातको। त्यस किसिमले तपाईँ र म आज संसारका जस्तासुकै देशमा बसे पनि जस्तासुकै जातका मानिस भए पनि यो संसार परमेश्वरको बडो गजबको सुन्दर सृष्टि हो र हामी उहाँका हातका सृजनाहरू हौँ, उहाँका परिवारका सदस्यहरू, उहाँकै सन्तानहरू भएको कारण तपाईँहरूको सामनेमा यो परमेश्वरको वचन लिएर आउन पाउँदा म आज धेरै खुसी भएको छु। अब कोरोनाले गर्दाखेरि यो कोभिड-19ले धेरैलाई दुःख त छ, तर म त केही समय अगाडिदेखि नै भन्दैछु, पहिला भन्दा अहिले बढी परमेश्वरको वचन बाँड्ने मौका मैले परमेश्वरका मानिसहरूसँग पाएको छु। नत्र भनेदेखि अब नेदरल्यान्डमा आउनुको लागि तपाईँहरूले मेरो टिकट किन्न कति गाह्रो हुन्थ्यो, भिसा लगाऊ, यात्रा गर, कति अप्ठ्यारो हुन्थ्यो। तर आज 1 रुपैयाँ पनि खर्च नगरेरै तपाईँहरूको सामनेमा आएर यस किसिमले परमेश्वरको वचन पढ्न पाउनु, युकेमा बसेकाको लागि, अमेरिकामा बसेका चारैतिर परमेश्वरका छोराछोरीको सामनेमा यो कोभिड-19ले गर्दाखेरि जबरजस्ती हामीलाई यो आशिष परमेश्वरले दिनुभएको छ। यसको लागि हामी साँच्चै परमेश्वरलाई धन्यवाद दिन्छौँ। र त्यसका साथसाथै हो हामी कतिपय इन्फेक्टेड पनि हुनसक्छ, कतिपयले आफ्ना परिवारका सदस्य गुमाएको पनि हुनसक्छ, दुःख छ, कतिको जागिर गएको हुनसक्छ, कतिको व्यवसाय टाट पल्टेको हुनसक्छ। त्यस्ता मित्रहरूको लागि पनि हामी निरन्तर प्रार्थनामा लागि नै रहनुपर्छ, ताकि परमेश्वरले यो महामारीबाट, यो दुःख कष्टबाट, यो आपत विपत र डर अनि त्रासको आत्माबाट पनि मानिसको मगजलाई आफूतिर खिच्नु भएको होस्। त्यो हाम्रो प्रार्थना, ताकि मानिसले यो सारा जगत हात पारेर आफ्नो आत्मा गुमाउँछ, प्राण गुमाउँछ भनेदेखि त्यसलाई के लाभ? त्यसै कारण बरु आज व्यापार गुमाओस्, जागिर गुमाओस्, आर्थिकी सम्पन्नता गुमाओस्, तर त्यसको सट्टा यदि मानिसले उसको प्राण बचाउन सक्छ भनेदेखि त्यो नै उसको सबैभन्दा ठुलो उपलब्धि हुनेछ। र प्रभुले यो महामारीबाट संसारका धेरै मानिसलाई मुक्तिको मार्गमा ल्याउनु भएको होस्, त्यो हाम्रो चाहना र प्रार्थना सधैँभरि छ र हुन नै पर्छ। आउनुहोस् हामी आज परमेश्वरको वचन
गलातीको किताब 3 अध्यायको 1 देखि 14 पदबाट हेर्नेछौँ र मुख्य विषय चाहिँ सुसमाचारले दिने आशिषित जीवन। सुसमाचार, यीशु ख्रीष्टको सुसमाचारले हामीलाई दिएको आशिषित जीवनको बारेमा म केही समय यहाँको सामनेमा बताउन चाहन्छु। यो गलातीको किताबको सबभन्दा पहिला म 13 र 14 पद पढ्छु। त्यहाँ पावल प्रेरितले यसरी लेख्नु भएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। ख्रिस्ट येशूले हामीलाई दिनुभएको छुटकारा र त्यसपछि हामीले प्राप्त गरेको आशिषित जीवनको सेरोफेरोमा रहेर म सुसमाचारले हाम्रो जीवनमा ल्याउने परिवर्तनको बारेमा र बाइबलले कुन प्रकारले त्यसलाई अझ विस्तृत रूपले व्याख्या गरेको छ भनेर यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। आशा छ तपाईँहरूले यसलाई बुझ्नुहुनेछ र म सँगसँगै निदाउनु हुने छैन होला। म एकदमै गर्मीले पाकेको भए पनि म वचन जसोतसो यहाँको सामनेमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। पहिलो कुरो पावलले भन्दैछ, ख्रिस्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गर्नुभएको छ। व्यवस्था भन्ने बित्तिकै हामीले पुरानो नियमलाई सम्झिन्छौँ। त्यसमा पनि मोसाका 5वटा पुस्तकहरू, 5 पुस्तकमा व्यवस्था पालन गर्दा पाउने आशिष र व्यवस्था उल्लङ्घन गर्दा आउने श्रापको गजबले लेखाजोखा राखिएको छ। अनि त्यो कुरोलाई आज हाम्रो जीवनमा पावलले यस किसिमले प्रस्तुत गर्नुभएको छ कि येशू ख्रिस्टले त हामीलाई त्यो व्यवस्थाका सम्पूर्ण श्रापबाट मुक्त गरिसक्नु भएको छ। त्यो श्रापबाट मुक्त मात्रै नगरेर उहाँले व्यवस्थामा लेखिएका आशिषहरू पनि हाम्रो लागि प्राप्त दिइसक्नु भएको छ। र व्यवस्थाका आशिषहरू मात्र नभएर अब्राहमलाई दिएको आशिष पनि हामीलाई मिलेको कुरो यहाँ प्रस्ताइएको छ। अब यो कसरी हुन गयो त? कसरी चाहिँ हामीले ख्रिस्ट येशूमा सित्तैमा कुनै प्रकारको हाम्रो योगदान बिना नै यी आशिष र श्रापबाट मुक्त पायौँ त भन्ने प्रश्नको जवाब खोज्नको लागि हामी अब 3 अध्यायकै 1 पदमा फर्केर जाउँ। 1 पदमा पावलले यसरी भन्नुहुन्छ, ए मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर बसमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको कुरो स्पष्ट रूपले वर्णन गरिएको थियो। हामीले के बुझ्नुपर्छ भने पावल प्रेरित प्रभुका दास जब सेवकाईमा लाग्नुभयो त्यसपछि पहिलो पटक उहाँ यो गलातीका मण्डलीहरूमा जानुहुन्छ र त्यसै मण्डलीको निम्ति पहिलो पत्र, सायद नयाँ नियममा लेखिएका पहिलो पत्रहरूमध्ये, पहिला किताबहरूमध्येमा गलातीको किताब या त थेसलोनीको किताब आउन सक्छ। कतिले याकुबले पनि सबभन्दा पहिला लेखेको भन्छन्, तरै पनि नयाँ नियममा 27वटा किताब छन्। त्यसमध्ये सबभन्दा पहिलो लेखिने पुस्तकहरूमा आउँछ गलातीको किताब। अनि गलातीका विश्वासीहरूको विश्वासको उमेर झन्नै 4-5 वर्षदेखि लिएर सायद 1 वर्ष पनि हुन सक्छ। तिनीहरू नयाँ विश्वासी पनि थिए अथवा कोही 4-5 वर्षसम्म पनि भएको हुन सक्ने सम्भावना छ। जब पावल त्यहाँ जानुभएको थियो, पावल त्यहाँ बिरामी पर्नुभयो। गलातीमा गएर सुसमाचार प्रचार गर्ने उद्देश्य त पावलको थिएन, तर गलातीको बाटो भएर जाँदाखेरि बिरामी हुनुभयो र त्यहीँ बस्नु पर्यो। पावल त्यहाँ बस्दाखेरि सुसमाचार चारैतिर फैलियो र यहाँका मानिसहरूले यसलाई विश्वास गरे। पावलले यसरी पनि भन्नुहुन्छ, ए गलातीका विश्वासी मित्रहरू हो, तिमीहरूले मलाई यति धेरै माया गरे, एकपटक म बिरामी हुँदाखेरि तिमीहरूको आँखा पनि मलाई चाहिएको भए आफ्नो आँखा झिकेर पनि मलाई तिमी दिने थियौ। तर जब म गलाती छोडेर अन्यत्र सेवाकाई गर्न गएँ, त्यसपछि ती झुटा शिक्षकहरू आए गलातीमा। पावलको उपस्थिति त्यहाँ नहुँदा बित्तिकै यस्ता झुटा शिक्षकहरू गलातीमा आए जसले सुसमाचारलाई बङ्ग्याइदिए। उहाँले भन्नुहुन्छ, मैले त येशू ख्रिस्टलाई तिमीहरूको आँखाकै सामनेमा छरफस्ट गर्ने एकदमै स्पष्ट पारेको थिएँ। सुसमाचारलाई छर्लङ्गै विश्वासमा आउनको लागि प्रचार गरेको थिए र तिमीहरूले विश्वास पनि गरेका थियौ। तर ए मूर्ख गलातीका मानिसहरू हो, कसले तिमीहरूलाई मोहनी लगायो? यो मोहनी लगायो भने तपाईँलाई हामी सबै जान्दछौँ, त्यो इच्छा नहुँदै पनि कसैलाई माया गर्ने बाध्य बनाइदिने कुरो देख्दछौँ हाम्रो चलनअनुसार पनि।
उसले त मोहनी नै लाग्दियो, नत्र त्यस्तो त्यो गुइठेलाई त्यो बहिनीले कसरी माया गर्थ्यो होला र, त्यसलाई त पक्कै पनि मोहनी नै लगाएको हुनुपर्छ। यो एउटा दुष्ट आत्माको काम पनि भन्न सकिन्छ। अनि त्यसै हिसाबले गलातीका निर्दोष र स्वच्छ विश्वासमा बाँचेका विश्वासीलाई झुटा शिक्षकहरू आएर मोहनी लगाइदिन्छन्। यस्तो किसिमले विश्वासीले नचाहँदा नचाहँदै पनि डर, त्रास र अन्यलमा पारेर सुसमाचारबाट बङ्ग्याएर येशू ख्रीष्टले जुन प्रकारको आशिषमय जीवन तिनीहरूलाई दिएको थियो त्यहाँबाट हटाउने प्रयास गरिएको देखिन्छ। तर अब हामी एउटा कुरो के हेर्नुपर्ने हुन्छ भने 2 पददेखि तलसम्म हेर्दाखेरि पावलले तिनीहरूलाई हप्काएर लेखेको पत्र हो यो। पावल एकदमै रिसाउनु भएको थियो तिनीहरूको बेकुबीपन देखेर, मूर्खपन देखेर। त्यसै कारण त मूर्ख गलाती हो भनेर उहाँले भन्नुभएको छ। अनि उहाँले तिनीहरूलाई पावल त्यहाँ हुँदाखेरि सुसमाचारमा विश्वास गर्दाखेरि तिनीहरूको जीवनमा आएको परिवर्तनलाई उहाँले झगझगाउँदै हुनुहुन्छ। तिमीहरू किन यति चाँडै यीशुमा भएको जीवनबाट बाङ्गो हुँदैछौ, विचार गर त भनेर। अब 2 पदमा हेर्नुहोस्, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु। यो प्रश्न सोधाइ चाहिँ कस्तो सोधाइ हो भनेदेखि त्यसको जवाब चाहिँ हो भन्ने, यसलाई अङ्ग्रेजीमा रेटोरिकल क्वेश्चनिङ भन्छौँ। यो यस्तो किसिमको प्रश्न जसको जवाब त्यसैभित्र हुन्छ। अनि उहाँले भन्छ यति मात्र म सोध्न चाहन्छु कि तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामद्वारा पायौ कि सुनेको वचनमा विश्वास गरेर। अब झुटा शिक्षकले के भन्यो तिनीहरूलाई भने, होइन, मुक्ति पाउनको लागि, आशिष पाउन तिमीहरूले येशूमा विश्वास गरेर मात्र पुग्दैन रहेनछ, अब त मूसाको व्यवस्था पनि पालन गर्नुपर्छ, खतना पनि हुनुपर्छ। पहिला तिमीहरूले यहुदीले गरिएको रीतिविधि चालचलन सबै गरेपछि बल्ल येशूमा विश्वास गर्नुपर्छ भन्ने खालको शिक्षा त्यहाँ प्रचार गरिएको कारण पावलले तिनीलाई सोध्दैछन्, हेर, जब म तिमीहरूको बिचमा वचनको सेवा गर्दै थिएँ त्यतिखेर तिमीहरूले सुसमाचार सुन्यौ अनि विश्वास गर्यौ र विश्वास गरेपछि पवित्र आत्मा पनि तिमीहरूले प्राप्त गर्यौ। के त्यो व्यवस्था पालन गरेर हो कि विश्वास गरेर हो? अनि उत्तरमा तिनीहरूले भन्नुपर्छ, हामीले सुसमाचारमा विश्वास गरेको कारण हामीले पवित्र आत्मा पाएका थियौँ। यसको मतलब गलातीका विश्वासीलाई पवित्र आत्माको भरपुरीको अनुभव रहेछ पावल त्यहाँ बसुन्जेलसम्म। अनि त्यही कुरोलाई सम्झाउँदैछ पावलले, तिमीहरूले पवित्र आत्मा व्यवस्था पालन गरेर हो र अथवा आफ्नो धर्मकर्म गरेर पायौ कि येशू ख्रीष्टले गर्नुभएको मुक्तिको कार्यमाथि विश्वास गरेर भन्दाखेरि विश्वास गरेर। त्यसको जवाब 3 पदमा उहाँले यसरी भन्नुहुन्छ, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा अन्त्य हुँदैछौ, गर्दैछौ? सुरुमा तिमीहरू कस्तो आत्मिक जीवन थियो, कति रहर लाग्दो विश्वास तिमीहरूमा थियो, पवित्र आत्माको भरपुरी तिमीहरूमा थियो, तर अहिले झुटा शिक्षकले गर्दाखेरि तिमीहरू कति साह्रो मूर्ख। अब चाहिँ तिमी आफै धर्म कर्म गर्ने भयो, आफ्नो मुक्तिको लागि फेरि मेहनत गर्दैछौ। अब व्यवस्था पालन गरेर, धर्म कर्म गरेर, रीतिविधिहरू, नियम कानुनहरूको पछि लागेर तिमीहरू आफैलाई साह्रै मूर्ख बनाउँदैछौ। 4 पदमा हेरौँ, के यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? यसको मतलब गलातीमा विश्वास गर्दाखेरि विश्वासीको जीवनमा दुःख पनि आएको रहेछ। यो चाहिँ सतावटको दुःख। हामी हरेकलाई थाहा हुनसक्छ, यदि तपाईँ पहिलो विश्वासी परिवारमा भनेदेखि त्यहाँ कि त परिवारबाटै दुःख हुन्छ, कि समाजबाट दुःख आउँछ, कि देशबाट दुःख आउँछ, कि कुनै न कुनै क्षेत्रबाट असल विश्वासीको जीवनमा कहीँ न कहीँबाट दुःख आउँछ मित्रहरू, सतावट आउँछ, अप्ठ्यारो परिस्थिति आउँछ। विश्वास गर्दाखेरि त रहर लागे, एकदमै राम्रो भएको थियो, तर त्यसको केही समयपछि कहीँ न कहीँबाट परीक्षाहरू आउँछन्। त्यो चाहिँ हाम्रो विश्वासको जाँच। त गलातीका विश्वासीहरूमा पनि उनीहरूको विश्वासको जाँचमा पास भइसकेका व्यक्तिहरू पनि पावलले सम्झाउँदै चाहिँ, हेर, व्यर्थैमा तिमीहरूले दुःख पायौ त, अब फेरि आफै धर्मकर्म गरेर तिमीहरू मुक्ति चाहन्छौ, खोज्दछौ भने। अनि 5 पदमा, जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझ आश्चर्य कर्म गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेको वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो? फेरि दोहोऱ्याउनुहुन्छ उहाँ पवित्र आत्मा उनीहरूको जीवनमा आएको अनुभव। र तेस्रो कुरो चाहिँ आश्चर्य कर्म पनि हामी त्यहाँ देख्दैछौँ। जब गलातीका विश्वासीहरूले सुसमाचार सुने, उनीहरू पवित्र आत्माले भरिए,
त्यो पवित्र आत्माले भरिएको अनुभव अहिलेसम्म यिनीहरूलाई थाहा रहेछ। त्यही थाहा भएको कारण पावलले सम्झाउँदैछन् र त्यसपछि यिनीहरूले दुःख कष्ट पनि सहे, सतावटमा पनि विजय हासिल गरे र परमेश्वरको अचम्मको काम पनि यिनीहरूको बिचमा भयो। सायद कतिजनालाई चङ्गाई भएको हुनसक्छ, सायद कतिजनाको जीवनमा दुष्ट आत्मा लागेको थियो, त्यहाँबाट छुटकारा पाएको हुनसक्छ, अथवा कुनै पनि प्रकारको चमत्कार आश्चर्य कर्म प्रभुले तिनीहरूको बिचमा गरेको रहेछ। तर त्यसलाई सम्झाउन पावलले भन्दैछ, ए मूर्ख गलाती हो, यो सबै प्रभुले तिमीहरूको आफ्नो धर्म कर्मले गरे हो कि उहाँको वचनमाथि, उहाँको सुसमाचारमाथि विश्वास गर्दा? अनि उत्तरमा आउँछ, उहाँको सुसमाचारमा विश्वास गर्दा यो सबै भएको थियो। त यस्तो गजबको विश्वासी जीवनमा पनि पास्टरको अनुपस्थितिले गर्दाखेरि झुटा शिक्षकले आएर यिनीहरूलाई झन्डै तहस नहस गरिदिएको। अब यहाँको सेवकाई के कस्तो छ मलाई त्यति अनुभव छैन, युरोपतिर आउने मौका पाएको छैन। तर कोरियामा बस्दाखेरि त्यहाँ पनि यो प्रवासमा बसेको मण्डलीको समस्या त्यस्तै हो। एउटा पास्टर हुन्जेलसम्म ठिकै हुन्छ, त्यो पास्टर गएपछि अर्को कता कता पुग्छन् फेरि। र नेपालमै पनि जब म मेरो चर्चमा बसिरहेको हुन्छु त्यहाँ केही प्रब्लम हुँदैन, करिब 1 महिना जति म बाहिर गयो भनेदेखि त्यहाँ के समस्याहरू देखा परिहाल्छन्। र 2-4 महिनै बाहिर गए पास्टरले भनेदेखि त्यहाँ अगुवाहरू एल्डरहरूको हातमा चर्च दियो भनेदेखि फेरि नहुने खालका शिक्षा पनि त्यहाँ उटपट्याङ देखा परिहाल्छन्। पास्टरको महत्त्व कति रहेछ भन्ने कुरा पावलको दुःखबाट पनि हामी यहाँ बुझ्दैछौँ। प्रभुलाई पावलले विभिन्न ठाउँमा जानको लागि बोलाउनु भएको कारण उहाँ एक ठाउँमा बस्न सक्नु भएन। तर गलातीमा त्यस्तो परिपक्व पास्टर नहुँदाखेरि झुटा शिक्षकले विश्वासीलाई झन्डै फसाएन। यो जो त्यही जस्तो प्रकारको प्रचारक आयो त्यस्तै प्रचारकको प्रचारले गर्दाखेरि विश्वासीहरू अन्यलमा परिरहेका थिए। अनि त्यो कुरो नहुनको लागि पावलले तिनीहरूलाई सम्झाउँदै हुनुहुन्छ, हेर म त्यहाँ हुँदाखेरि जुन वचन मैले प्रचार गरेको थिएँ, जुन वचनमा तिमीहरूले विश्वास गरेका थियौ, त्यसमा कस्तो अचम्मको काम भएको थियो। के तिमीहरू यति चाँडै बिर्स्यौ? कस्तो खालको मोहनी लगायो ती झुटा शिक्षकले तिमीहरूलाई कि यीशु ख्रीष्टले गरेको महान कामबाट तिमीहरू वञ्चित हुँदैछौ। अब त्यसको उदाहरण अब्राहमलाई देखाउँदै हुनुहुन्छ, हेर तिम्रो विश्वासबाट तिम्रो उद्धार भएको छ। जसरी तिम्रो विश्वासबाट तिम्रो उद्धार भएको छ त्यस्तै किसिमले विश्वासबाट नै हामीलाई आशिषित जीवन पनि प्राप्त भएको छ भन्ने कुरा देखाउनको लागि अब 6 पदबाट अब्राहमको उदाहरण हामी 6 पदबाट पढौँ। अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनियो। यसको मतलब अब्राहम कसरी धर्मी भयो? व्यवस्था पालन गरेर होइन, किनभनेदेखि अब्राहमको पालामा त व्यवस्था थिँदै थिएन। केवल परमेश्वर अब्राहमसँग बोल्नुभयो, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, अब्राहमले परमेश्वरले दिएको प्रतिज्ञामा विश्वास गर्यो र त्यो उनको निम्ति धार्मिकता गनियो र उनलाई परमेश्वरको मित्र भनिएको छ। विश्वासको मानिस तल यहाँ पावलले भन्नुहुन्छ, हामी पढ्दै जाउँ। यस कारण 7 पदमा तिमीहरूले यो जान कि जसले विश्वास गर्छन्, तपाईँ र म पनि आज गलातीका विश्वासी सँगसँगै हामीले पनि ख्रीष्ट येशूमा विश्वास गरेको कारण जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन्। आज हामी नेपाल, भारत, भुटानमा बसेका नेपाली भाषीहरू पनि जसले ख्रीष्ट येशूमा विश्वास गर्दैछन् तिनीहरू अब्राहमका सन्तान हुँदैछन्, किनभनेदेखि अब्राहमले पनि हामीले जस्तै परमेश्वरको वचनमाथि विश्वास गरेको थियो। 8 पदमा परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहमलाई तमा नै सबै जातिले आशिष पाउनेछन् भन्ने सुसमाचार अघिबाटै सुनाए। अर्थात् जुन सुसमाचार पावलले गलातीका व्यक्तिलाई सुनायो, जुन सुसमाचार आज हामीले सुनेका छौँ र त्यसमा विश्वास गरेका छौँ, त्यो सुसमाचार त परमेश्वरले अब्राहमलाई सुनाएको देखिन्छ। त्यो सुसमाचार के थियो? अब्राहम धेर आदमले हावा खायो, आदमलाई मैले कति माया गरेर अदनको बगैँचामा राखेको थिएँ, यो सारा पृथ्वीभरि त्यो अदनको बगैँचा चारैतिर फैलाउनु पर्ने थियो, तर त्यसले पाप गर्यो, अविश्वास गर्यो परमेश्वरको प्रतिज्ञामाथि, अनि त्यो विफल भयो। अब म तँबाट सारा पृथ्वीका मानिसलाई आशिष दिनेछु भनेर अब्राहमलाई त्यो सुसमाचार सुनाएको थियो। तर पछि गएर अब्राहमका सन्तान पनि फेल खान्छन्। मूसाद्वारा परमेश्वरले त्यसपछि व्यवस्था दिनुहुन्छ। अब त्यसको बारेमा हामी पढ्दै जाउँ। अब्राहमलाई देख्दा पनि पाउनु भनेछन् सुसमाचार अघिबाट सुनाए। 9 पदमा यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै
आशिष पाएका छन्, पाउने छन् होइन, पाएका छन्। मुक्ति पाउने छन् होइन, मुक्ति पाएका छन्। तपाईँ र मैले साह्रै मेहनत गरेर दुःख कष्ट गरेर सायद मर्नुभन्दा पहिला मुक्ति पाइन्छ कि होइन, अहिले हामीले पाइसकेका छौँ। जुन दिन येशूको सुसमाचारलाई हामीले विश्वास गऱ्यौँ त्यो दिन हामीले मुक्ति पायौँ। मुक्ति मात्र होइन, त्यसै दिन अब्राहम, विश्वासी अब्राहमको जस्तै आशिष पनि हामीले पाएका छौँ। त मेरो ठुलो एउटा आशा नेपाली विश्वासी माझ के छ भनेदेखि इतिहासलाई पल्टाउँदाखेरि नेपाली जाति धेरै दुःख र कष्टमा बाँचेको जाति हो। यो धार्मिक दुःख त्यस्तै छ, राजनैतिक दुःख त्यस्तै छ, आर्थिक दुःख त्यस्तै छ। अनि हाम्रो बस्ने ठाउँ पनि हेर्नुहोस्, पहाड पहाड कता कता त्यो अनकन्टा ठाउँमा पुर्खा बसे, जसले गर्दाखेरि हिँड्नको लागि कति दुःख छ। अन्तिममा आएर देश विदेशमा गएर कमाएर आफ्नो परिवार घरमा पाल्नुपर्ने यो दुःख, हामी दुःखै दुःखमा बाँचेको जाति हौँ वास्तवमा। ऐतिहासिक हिसाबले तपाईँले हामीलाई लोकगीतहरू सुन्नुहोस् न, कति दुःखले भरिएको हुन्छ। मेरो श्रीमती भारतबाट हो, उसले अहिले नेपाली राम्रै बुझ्छ। अनि जब जब कहिलेकाहीँ म यो लोकगीत सुन्दाखेरि होइन हो यो त साह्रै दुःखी भाका जस्तो लाग्यो भन्छ। हाम्रो गीतै दुःखले भरिएका हुन्छन्, हाम्रा कविताहरू दुःखले भरिएका, लेखै दुःखले भरिएका। तर ख्रीष्ट येशूमा हामीले त्यो दुःखको भारी बोक्नु पर्दैन मित्रहरू। त्यसमाथि विजय प्राप्त गर्नको लागि कल्वरी क्रुसमा जसरी हाम्रो मुक्ति येशूले साँच्नु भएको छ, त्यस्तै किसिमले आशिष पनि ख्रीष्ट येशूले साँचेको छ। जसरी विश्वासी अब्राहम आशिषित थिए, त्यस्तै किसिमको आशिष ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई पनि आएको कुरो पावलले उल्लेख गर्नुभएको छ। अब बीचमा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि जसरी आदम फेल खायो, परमेश्वरले अब्राहमलाई छान्नुभयो। अनि अब्राहमका सन्तानले पनि फेल खाइसकेपछि मोसालाई पठाउनु भयो। मोसाले त्यसपछि परमेश्वरको व्यवस्थालाई लिखित रूपले यिनीहरूको सामनेमा देखाउनुहुन्छ। आज्ञा पालन गर्यौ आशिषित हुनेछौ, आज्ञा उल्लङ्घन गर्यौ श्रापित हुनेछौ। त्यो कुरोलाई उहाँले 10 पदबाट यसरी भन्नुहुन्छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। जब गलातीमा झुटा शिक्षक आए, तिनीहरूले भन्न थाले हामीले त व्यवस्था पालन गर्नुपर्छ, बल्ल यसोमा विश्वास गर्नुपर्छ। पावलले के भन्दैछ भने यदि तिमी फेरि व्यवस्था पालन गर्न चाहन्छौ भनेदेखि त कि त पूर्ण रूपले एउटा शब्द पालन गर्न सक्नु पर्यो, परमेश्वर जस्तै सिद्ध व्यक्ति हुनु पर्यो। यदि भएन, एउटा क्षेत्रमा मात्रै व्यवस्थामा तिमी विफल भयो भने सारा व्यवस्थाको श्राप तिमीहरूमा आउनेछ। त्यति भनिसकेपछि अब फेरि पढ्दै जाउँ 11। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ। त्यसै कारण अब येशू ख्रीष्टलाई संसारमा परमेश्वरले हामीलाई व्यवस्थाको श्रापबाट, पापबाट मुक्ति दिन पठाउनु भयो भन्ने कुरा त्यहाँ देखिन्छ 11 पदमा। किनभने धर्मी चाहिँ विश्वासद्वारै जिउनेछ, आशिषित व्यक्ति विश्वासद्वारै जिउनेछ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले ती काम गर्छ त्यो तिनैद्वारा जिउनेछ। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने अथवा क्रुसमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। यस किसिमले प्रिय विश्वासी मित्रहरू, येशू ख्रीष्टमा विश्वास गरेर हाम्रो पापबाट हामीले मुक्ति पायौँ, हामीले उद्धार भयो, त्यो गजबको काम हो। तर त्यतिमा नरोकिनु, हामीलाई परमेश्वरले मुक्ति सँगसँगै अब्राहमका आशिषका हकदार पनि हुने अधिकार दिनुभएको छ। विश्वासी अब्राहमसँगै हामी पनि विश्वासी भएको कारण हामीलाई त्यो आशिष आएको छ। अब व्यवस्थामा जसले व्यवस्था पालन गर्छ त्यसले आशिष पाउनेछ भनेको छ। हामीले कहिले पनि व्यवस्था पालन गर्न सक्ने थिएनौँ, त्यसै कारण येशू ख्रीष्ट आउनुभयो र उहाँले त्यो व्यवस्था हाम्रो लागि पुरा गरिदिनु भयो। त यदि येशू ख्रीष्टमा हामीले व्यवस्था पुरा गरेका छौँ भने अब व्यवस्थाले दिएका आशिषमा पनि हामी विश्वासका साथ उभिन सक्छौँ। त्यसको लागि म केही समय 2-4 मिनट तपाईलाई व्यवस्थाको आशिष र श्राप के रहेछ त भनेर
एउटा त्यसको झलक चाहिँ व्यवस्था 28 अध्यायमा तपाईँले पाउनुहुन्छ। पहिला कुरो व्यवस्थाको श्राप के रहेछ, किनभने यहाँ पावलले हामीलाई ख्रीष्ट येशूले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गर्नुभएको छ। हाम्रो उद्धार गर्नुको साथसाथै हामीमा आएको व्यवस्थाको श्रापबाट पनि हामीले मुक्ति पाएका छौँ भनेको छ भने यो व्यवस्थाको श्राप के रहेछ त्यसलाई सारांशमा, हुन त यो व्यवस्था 28 अध्याय धेरै लामो अध्याय हो, यसमा 68 वटा पदहरू छन्, तर म 15 पदबाट पढ्छु। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होशियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। तिमीहरूलाई सहरमा श्राप पर्नेछ, गाउँ बस्तीमा श्राप पर्नेछ, तिमीहरूको डोको डालो, तिमीहरूको पिठो मुस्ने आरी इत्यादिहरू भन्दै भन्दै जाँदाखेरि अब 20 पदमा त्यहाँ उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगुन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाम निशानी नबनिन्जेल परमप्रभुले तिमीहरूका बिचमा महामारी फैलाइदिनु हुनेछ। हेर्नुहोस् है, आजको महामारीको बारेमा विचार गर्नुहोस्। क्षयरोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीलाई सताउनुहुनेछ। छोटकरीमा भन्दा व्यवस्थाको श्रापको पहिलो अंश हामी देख्दैछौँ डरलाग्दा रोग, ब्याज, महामारीहरू। दोस्रो कुरो 23-24 पदमा यसरी, अनि तिमीहरूको शिरमाथि भएको आकाश काँसो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछन्, अर्थात् अनिकाल, भुकमरी, पानी पर्ने छैन, जमिन सुकेर धुलो हुनेछ, कुनै वनस्पतिहरू त्यहाँ बाँच्ने छैनन्, मानिस भोकले मर्नेछ। दोस्रो कुरो व्यवस्थाको श्राप चाहिँ अकाल, भुकमरी, खान नपाउनु। अकाल यस्तो डरलाग्दो अनिकाल जहाँ मानिसले मान्छे खान्छ पछि गएर, त्यो पनि व्यवस्थाको श्रापमा पर्दछ, जसलाई अहिले आएर हामी यो आजको पनि गरिबी जो छ यो एक किसिमको श्रापबाट आएको कारण धेरैभन्दा धेरै मानिसहरू आज यसका शिकार भएका छन्। आज चाहेर पनि उनीहरू गरिबीको रेखाबाट माथि जान सकिरहेका छैनन्, किनभनेदेखि परापूर्व कालदेखि नै यो श्रापले मानव जातिलाई गाँजिरहेको छ। तेस्रो कुरो चाहिँ 25 पदबाट त्यो पुरै अध्याय अन्तिमसम्म जम्मै श्रापको बयान गरिएको छ, त्यहाँ हामी जान सक्छौँ। 25 मा यसै, परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका अघि पराजित तुल्याउनु हुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट 7 बाटो भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। यो चाहिँ युद्धमा पराजित हुनु र त्यसपछि कैदी भएर जानु, दास भएर जानु, अर्थात् बन्धनमा पर्नु। त्यो बेलामा अब यो कुरो व्यवस्थामा मात्र नभएर यर्मियाको किताबमा, इजिकियलको किताबमा, एसैयाको किताबमा पनि 3 कुराहरू, महामारी जस्ता डरलाग्दा रोग, अनिकाल परेर खानै नपाउनु, शत्रुले दास बनाएर लैजानु, यो 3टा कुराहरू जब जब इजरायलीहरू परमेश्वरको व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको विरुद्धमा जाँदथे तिनीहरूको जीवनमा त्यो आइलाग्थ्यो भने आज ख्रीष्ट येशूले हामीलाई पनि यो व्यवस्थाको श्रापबाट पनि कसरी मुक्त गर्नुभयो भनेदेखि कल्वरी क्रुसमा उहाँ हाम्रो लागि पाप बन्नुभयो, हामी आज धर्मी बनेका छौँ। त्यस्तै किसिमले कल्वरी क्रुसमा उहाँ हाम्रो लागि श्राप बन्नुभयो। सारा व्यवस्था, हामीले परमेश्वरको विरुद्धमा गरेका सबै प्रकारका पापको असर आफूमाथि लिनुभयो र आज त्यसपछि व्यवस्थाभन्दा पनि पछि गएर अब्राहमलाई दिएको आशिष हाम्रो जीवनमा आएको छ। अब व्यवस्थाको आशिषको बारेमा पनि विचार गर्नुहोस् त, कस्तो गजबले यो व्यवस्था 28 अध्यायकै 1 पदबाट म पढ्छु। व्यवस्थाको यो श्राप चाहिँ हेर्दाखेरि डरलाग्दो, मलाई त पढ्न नि डर लाग्छ। त्यो अध्यायमा एकदमै होसियारी साथ पढ्नुपर्छ। प्रभु यो त डरलाग्दो छ, माफ गर्नुहोस्, मेरो जीवनमा यो हामी देख्न चाहँदैनौँ। तर ख्रीष्ट येशूले त्यो डरलाग्दो श्रापबाट पनि मुक्त गर्नुभएको तथ्यलाई हामीले बिर्सनु हुँदैन। अनि आशिषको बारेमा यसरी 1 पदबाटै भनेको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। अब यो हेर्नुहोस्, दासको जमातलाई यो लेखिएको हो। इजरायलीहरू त्यति बेला कसैको दासत्वमा, मिश्रको दासत्वमा थिए, अनि दासहरूलाई कसरी देश बन्ने, समाज बन्ने, राष्ट्र बन्न थाहा हुँदैन।
हितोपदेशमा दास मालिक भयो भने पृथ्वी धान्नै सक्दैन भन्थ्यो। यस्तो त बानी हुन्छ दासको। त त्यस्ता दासहरूलाई परमेश्वरको आशिषले भन्छ तिमीहरू सर्वश्रेष्ठ जाति हुनेछौ। 2 पदमा परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिषहरू तिमीलाई लाग्नेछन्। आशिष लाग्ने, श्राप लाग्ने तपाईँ र म पनि यो हाम्रो संस्कृतिमा लाग्ने छ। बुढापाकाले कसैलाई बेसरी श्राप दियो भने डरलाग्दो हुन्छ, अनि बुढापाकाले राम्रोसँग मन खोलेर आशिष दियो भने छोरा नातिमा आशिष लाग्छ पनि। यो हाम्रो मुखबाट बोलेको, मनबाट चिताएका शब्दहरू थियो भने यो त परमेश्वर बोल्नुभएको वचन मूसाद्वारा। यो लाग्नेछन्, लाग्ने मात्र होइन कि तिमीमाथि रहिरहनेछन्। अर्को ट्रान्सलेसनमा तिमीहरूलाई उछिन्नेछन्, अर्थात् तपाईँहरू जानुभन्दा अगाडि नै त्यहाँ परमेश्वरको आशिष भएर बस्नेछ, उछिन्ने छन् आशिषले। 3 पदमा तिमीहरूले सहरमा आशिष पाउनेछौ, गाउँ बस्तीमा आशिष पाउनेछौ, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुमाथि, भेडा बाख्राबाट तिमीहरूको डोको डालो पिठो मुस्ने आरीमा आशिष, भित्र आउँदा बाहिर जाँदा तिमीहरू आशिष पाउनेछौ। तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभु तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एकबाट आउनेछन् तर तिमीबाट 7बाट भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। तपाईँहरूमा जहाँ छौँ त्यहाँ प्रभुले हामीलाई आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरूलाई परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। यो डराउनेछन् भने तिमीहरूलाई इज्जत गर्नेछन् हुनु राम्रो हुन्छ, आदर गर्नेछन्। र तिमीहरूलाई दिन्छु भन्ने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु, भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। यो पढ्दाखेरि हाम्रो हृदय नै कस्तो बडो आनन्दले भरिएर आउँदछ। त परमप्रभुको व्यवस्था कसरी पालन गर्ने त, परमप्रभुको वचन कसरी पालन गर्ने त भन्दाखेरि अब फेरि हामी गलातीमा फर्किनुपर्छ। जसरी अब्राहमले परमेश्वरमा विश्वास गर्यो त्यो उसको निम्ति धार्मिकता गनियो, त्यस्तै किसिमले जब हामी ख्रीष्ट येशूमा विश्वास गर्दछौँ तब हामी धर्मी ठहरिन्छौँ। हामीले पूर्ण व्यवस्था पालन गरेको ठहरिन्छ। हामीलाई जब परमेश्वरले हेर्नुहुन्छ एउटा शुद्ध जाति, पवित्र जाति को रूपमा देख्नुहुन्छ, पवित्र व्यक्तिको रूपमा देख्नुहुन्छ। सायद हामीले आफैलाई हेर्दा हेत्तेरी म त अझै पनि कमजोर छु, म अझै पनि मभित्र खराब विचारहरू देख्छु, मभित्र अझै मेरो जीवनमा अझै पनि खराब आदतहरू छन्, बानीहरू छन् भन्ने लाग्न सक्छ तपाईँलाई। तर तपाईँ र मैले आफ्ना खराब आदतहरू छोडेको कारण, खराब बानी छोडेको कारण हामी आशिषित भएका होइनौँ, हामी धर्मी भएका होइनौँ। हामीले ख्रीष्ट येशूले हाम्रो निम्ति गर्नुभएको मुक्तिको कार्यमाथि विश्वास गरेको कारण हामी धर्मी भएका हौँ। यो हाम्रो मगजमा पस्नुपर्छ। नत्र कहिलेकाहीँ हामी हिन्दू बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको कारण कहिलेकाहीँ के लाग्छ भनेदेखि ओहो म त अझै राम्रो छैन, म त बुढाबुढी पनि ठाठा ठुटु परिहाल्छ, छोराछोरीमा पनि त्यस्तै हुन्छ, मैले त अस्ति एउटा ठाउँमा झुट पनि बोले, हेत्तेरी मैले त अझै मुक्ति पाएको छैन क्या, अब त मुक्ति पाउन म त एकदमै मेहनत गर्नु पर्यो, अब त प्रयास गर्नु पर्यो। कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ हामीलाई। त्यति बेलामा तपाईँले आफैलाई भन्छ, ए फलाना चुप लाग, त गलातीहरू जस्तो मूर्ख नबन। तैले आफ्नो व्यवहार सुधारेको कारण, तैले चाहिँ आफ्नो श्रीमतीलाई प्रेम गरेको कारण, तैले आफ्नो श्रीमानलाई आदर गरेको कारण मुक्ति पाएको होइन, तैले मुक्ति पाएको हो भनेदेखि ख्रीष्ट येशूले गर्नुभएको काममाथि विश्वास गरेको कारण हो भनेर तपाईँले सम्झाउनु पर्ने हुन्छ आफैलाई। सुसमाचारले मलाई मुक्ति दिएको हो, त्यसकारण म वास्तवमा मुक्ति पाएको मानिस हुँ भनेर तपाईँले विश्वास गर्न थाल्नुभयो भनेदेखि बिस्तारै बिस्तारै तपाईँका खराब आदतहरू पनि आफै हटेर जान्छन्। हामीले मेहनत गर्नु पर्दैन त्यसपछि। तर कति पटक मैले हाम्रो नेपालमा पनि भारतमा पनि विश्वासी मित्रहरू खराब आदतसँग सङ्घर्ष गरिरहेको देखिरहेको छु। उनीहरू खराब आदत तोड्न चाहन्छन् तर
सकिरहेछन्, पश्चाताप गर्छन् हरेक पटक मण्डलीमा। तर मित्रहरू, तपाईँ र मैले पश्चाताप गरेर खराब आदत तोड्न सक्दैनौँ। विश्वास गरेर, येशू ख्रिस्टमाथि विश्वास गरेर, येशूले दिने मुक्तिमाथि विश्वास गरेर आफैले आफूलाई भन्नु पर्यो, म ख्रिस्ट येशूको रगतबाट छुटकारा भएको व्यक्ति हुँ, मुक्ति पाएको व्यक्ति हुँ। हो, ममा कमजोरी होला आज, तर ख्रिस्ट येशूले मलाई स्वीकार गर्नुभएको छ। मलाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि म जस्तो पापीलाई बचाउन, म पापी छँदै उहाँ मेरो लागि मर्नुभएको कारण आज म उहाँको सामनेमा धर्मी भएको छु भनेर तपाईँले विश्वास गर्नु पर्यो। र त्यो विश्वासले तपाईँको मगज परिवर्तन गरिदिन्छ। अनि जब हाम्रो मगज र सोच परिवर्तन हुन्छ, हाम्रा व्यवहार आफै त्यसपछि परिवर्तन हुन्छन्। अनि त्यही कुरो आशिषित जीवनको बारेमा पनि येशू ख्रिस्टमा विश्वास गरेपछि रोगब्याजबाट तपाईँको शरीरमा चङ्गाइ छ भनेदेखि, पास्टर म त बिरामी छु, मलाई प्रार्थना गरिदिनुहोस् भन्नु राम्रो हो। बाइबलले पनि भन्छ, यदि तिमीहरू कोही बिरामी छ भने मण्डलीको एल्डर डिकनलाई बोलाऊ, पास्टरलाई बोलाएर प्रार्थना गर, निको हुनेछ त भनेको छ। तर त्योभन्दा पनि अझ राम्रो र उत्तम उपाय चाहिँ आफैले त्यसपछि भन्न छ, म कल्भरी क्रुसमा ख्रिस्ट येशूले बगाएको रगतको कारण निको भएको छु, त्यसकारण प्रभु येशू तपाईँले मलाई चङ्गाइ दिनुहोस् भनेर त्यो भित्रपट्टिबाट विश्वास उत्पन्न हुनु पर्यो। म व्यवस्थाको श्रापबाट मुक्त भएको छु। रोग ब्याज पनि व्यवस्थाको श्रापको एउटा अंश हो। त्यसकारण ख्रिस्ट येशूले मलाई मुक्ति दिन सक्नुहुन्छ, चङ्गाइ दिन सक्नुहुन्छ। गरिबी पनि त्यस्तै हो मित्रहरू। परमेश्वरले यहाँ डोको डालो, तिमीहरूको हातको मेहनतमा, पिठो मोस्ने आरीमा, ढुकुटीमा, ब्याङ्कमा, जहाँसुकै किन्नुहोस्, आशिष दिने प्रतिज्ञा छ। यदि मसँग 1 रुपैयाँ पनि छैन, म ऋणमा परेको छु भने पनि मैले अब विश्वास गर्नु पर्यो, हे प्रभु येशू, तपाईँले मेरो निम्ति कल्भरी क्रुसमा सारा श्राप बोकिसक्नु भएको कारण यो गरिबीको श्रापबाट पनि मलाई मुक्त दिनुहोस् भनेर विश्वास जाहेर गर्नुहोस्। मान्छेसँग ऋण खोज्न जानुभयो भनेदेखि तपाईँले फेरि ऋणमाथि ऋण थप्दै हुनुहुन्छ। तर विश्वास गर्न सक्नुभएको खण्डमा, जसरी अब्राहमले विश्वास गरेको थियो, म 100 वर्ष हुँदा पनि प्रभुले बच्चा दिन सक्नुहुन्छ, मैले इसहाकलाई बलि चढाए पनि मुर्दाबाट पनि प्रभुले बिउताउन सक्नुहुन्छ भन्ने विश्वास अब्राहममा थियो। त्यस्तै किसिमको विश्वास जब हामी येशूमा गर्दछौँ, तब हामी विश्वासी अब्राहम सँगसँगै आशिषित व्यक्ति बन्दछौँ। अनि शत्रु भन्नाले फेरि आज हाम्रो शत्रु मानिस होइन। प्रभु येशूले बडो स्पष्ट भाषामा, अथवा पावलले पनि एफिसीको किताबमा, हामी रगत र मासुको विरुद्धमा लडाइँ गर्दैनौँ। अब हामीले त मानिस चाहिँ शैतानको एउटा माध्यम बन्न सक्छ कहिलेकाहीँ, तर शत्रु चाहिँ शैतान हो। तर त्यो सारा शत्रुका शक्ति नष्ट भइसकेका छन्। लुका 10:19 प्रभुले भन्नुभयो, मैले तिमीलाई शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। त्यो 10:19 बडो गजब राम्रो पद छ। र कुनै रीतिले पनि अब शैतानले तिमीहरूको कुनै हानि गर्न सक्ने छैन। अनि रोमी 8 अध्यायमा तपाईँ जानुभयो, त्यसको 31 देखि 39 पद, विशेष गरी 37 देखि 39 पढ्नुभयो भनेदेखि पावलले भन्छ, हामी विजयीभन्दा पनि महान भइसकेका छौँ भने अब हाम्रो शत्रु संसारमा कोही पनि छैन जसले हामीलाई आफ्नो बसमा पार्न सक्छ। र यीशुको प्रेमबाट कुनै पनि शक्ति, व्यक्ति, वस्तु, तत्त्वले अलग गर्न सक्दैन। त्यो विजय पनि ख्रिस्ट येशूले हामीलाई दिइसक्नु भएको छ। मेरो समय गइसकेछ, माफ गर्नुहोस्। परमेश्वरले तपाईँ हामी सबैलाई यो सुसमाचारको आशिषको उपभोग गर्न सक्ने विश्वासी बनाउनु भएको होस्। र तपाईँले विश्वास गर्दाखेरिको जुन जोश छ त्यसलाई नबिर्सनुहोस्। पवित्र आत्माको भरपुरीमा जीवन बिताउनुहोस्। हुन्छ, थ्याङ्क यू। पवित्र आत्माको भरपुरीलाई पनि तपाईँले दिनदिनै खोज्नुहोस्। हे प्रभु, तपाईँको पवित्र आत्माले गलातीका व्यक्तिलाई जसरी भर्नु भएको थियो, मलाई पनि भर्नुहोस् भन्नुहोस्। र मैले आत्मामा सुरु गरेको जीवनमा आत्मामा नै सिद्ध्याउन चाहन्छु। जसरी पवित्र आत्माले मलाई अहिलेसम्म डोर्याउनु भएको छ, प्रभु दिनदिनै मलाई पवित्र आत्माको शक्तिले डोर्याउनुहोस् भन्नुहोस्। र त्यसपछि जसरी गलातीका विश्वासीहरूको जीवनमा आश्चर्य कर्म भएको थियो, सायद तपाईँलाई चङ्गाइको आवश्यकता होला, आर्थिक समस्याको छुटकाराको आवश्यकता होला, सायद कुनै परिवारका सदस्यहरू बिग्रेको बाटोमा लागेछन्, सुध्रिनु पर्ने होला, कुन चाहिँ आश्चर्य कर्म हामीलाई चाहिएको छ, परमेश्वरमा विश्वासका साथ भन्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। प्रभु, तपाईँको सपना के छ? भोलि के देख्न चाहन्छ? कतिपय छोराछोरी होलान्, जवान भाइ बहिनीहरू होलान्, हामी कस्तो खालको सपना देखिरहेछौँ? भोलि के देख्न चाहन्छौँ हाम्रो जीवनमा? युरोपमा बस्नु भएको छ, नेपालमा के देख्न चाहनुहुन्छ? भारतमा के देख्न चाहनुहुन्छ? भुटानमा के देख्न चाहनुहुन्छ?
तपाईको विश्वासलाई जाहेर गरेर भन्नुहुन्छ, प्रभु तपाईमा सबै कुरा सम्भव छ, तपाईँ आश्चर्य कर्म गर्न सक्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँले मलाई आशिष दिनु आवश्यक परेको खण्डमा देशको संविधानै परिवर्तन गर्न सक्ने सम्भावना पनि तपाईँको छ भनेर तपाईँले विश्वास गर्नुहोस् न। आज कतिपय विश्वासी मित्रहरू भुटानबाट बाहिर गएका छन्, आफ्नो देशमा फर्किने इच्छा हुँदा पनि जान सकेका छैनन्। के थाहा, परमेश्वरमा विश्वास गरेको खण्डमा भोलि भुटानको राज्य सत्ता परिवर्तन भएर परमेश्वरले त्यहाँ उदेकको एउटा प्रजातान्त्रिक प्रणाली पनि ल्याउन सक्नुहुन्छ। त्यो विश्वास हामीमा आउनु पर्यो। परमेश्वरले उदेकका काम गर्न सक्नुहुन्छ भने आश्चर्य कर्म गर्ने शक्तिमाथि हामीले विश्वास गर्नु पर्यो। र त्यसका साथसाथै अब्राहमलाई जसरी परमेश्वरले धर्मी कहलायो, हामी पनि आज ख्रीष्ट येशूमा धर्मी कहलिएका छौँ। अब्राहमलाई परमेश्वरले आशिष पाएको व्यक्ति भन्यो, हामी पनि आज ख्रीष्ट येशूमा आशिष पाएका व्यक्ति हौँ। हाम्रो छोराछोरीमा आशिष, हाम्रो शरीरमा आशिष, हाम्रो घर परिवारमा आशिष, हाम्रो छरछिमेकमा आशिष, हाम्रो सहरमा आशिष, हाम्रो मण्डलीहरूमा आशिष। परमेश्वर त्यो जीवन दिन चाहनुहुन्छ, तर विश्वास मुख्य कडी हो। यति भन्दै आज म यो वचन यही राख्छु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।